ब्याक अब ट्रकले मलाई साइड दिने हो कि होइन मसँग हरन पनि छैन हाम्रो अभिधान सरले घाँस ल्याइदिइसक्यो होइन अहिले मलाई कसो भन्नुहुन्छ थाहा छ हाम्रो मम्मीले अभिधानले चाहिँ घाँस काटिसक्यो त्यसले काम गरिसक्यो यसले चाहिँ गर्दैन भन्दै योसँग तुलना गर्छ क्या जहिले मलाई होइन आमा भ्लगाउन त यो पनि लजाएर हिँड्दो रहेछ गाइज यहाँ कच्चा पन्जा चाहिँ मेरो यस्तो थोत्रै भइसकेको छ होइन के किन्न जानुभएको थियो खुट्टा खुट्टा ए खुट्टा सजाउनु भएको होइन जुत्ता चाहिने ए जुत्ता किन्नु जानुभएको थियो हजुर सो हेलो नमस्ते वाट्सएप गाइज वेलकम ब्याक टु माई युट्युब च्यानल होइन न्यू डे न्यू भ्लग होप गाइज सबैजना सन्चो आरामै हुनुहुन्छ होला म पनि सन्चो आरामै छु होइन अनि आज चाहिँ टक्कसँगले हल्का बजारसम्म जाउँ अनि हल्का यताउता सपिङ गरौँ भनेर जानु लागिरहेको छौँ होइन अनि आज मसँग चाहिँ टक्क उहाँ हुनुहुन्छ होइन हाई हान्देऊ न आमा यो ऊ चाहिँ के अरे साह्रै लजाउँछ क्या अनि त्यो भएर यसो होइन आमा लजारु भाग्यो त्यो होइन अहिलेको लागि चाहिँ डाङडाङ डुङडुङ होइन अनि त्यो अहिले चाहिँ भेट्नुपर्छ त्यही हो अहिलेको लागि फाइनल गाइस अहिले चाहिँ म टक्कसँगले होइन यहाँ घरमासतिर आइसक्यो होइन यहाँनिर हस्पिटल पनि बनिँदैछ भन्दा पनि आधी उधी बनिसक्यो क्या 15% जति त बनिसक्यो होइन यो हस्पिटल चाहिँ त्यही हो अनि हामी जाँदै गरेको चाहिँ त्यहाँ माथि रही बजार हो होइन त्यही हो अहिलेको लागि चाहिँ सरजम होला होइन सर आज हल्का ढिलो भइसक्यो क्या अनि खासै त्यस्तो कस्तो के भन्नु खासै त्यस्तो के होइन भन्दा पनि केही पनि होइन गाइस मैले के भन्नु खोजिरहेको थिएँ तर म त्यस्तो पोल खोल्दिनँ अब ट्रकले मलाई साइड दिने हो कि होइन मसँग हरन पनि छैन ओ ट्रक मलाई बाटो छोड ए ट्रक हट मलाई यसले बाटो छोड्दैन क्या माथिसम्म नै मलाई थाहा छ बाटो छोड्दैन भन्ने मलाई थाहा छ क्या 100% थाहा छ त्यो त ब्याक आयो त यार म चक्का हेर न उ त्यो टेकिँदै छैन नि अब यो कति चक्के 2 4 8 10 चक्के रहेछ सेतो लुगा चाहिँ आज हालै हुने भयो क्या हरन पनि छैन यार ओभरटेक हामी होला हौ अब कस्तो न्युट्रल पो लागिन्छ त फेरि गरेर त जोसिएर उको त्यति साह्रो नजोस् न यार होइन बाइक पनि मोबिल सोबिल फेर्ने बेला भइसकेको छ क्या आज चाहिँ तर नफेरौँ होला कुनै दिन टाइम मिलाएर होइन आज ट्राफिक दबाई छैन रहेन रहेछ अहिले मेरो गाडी बजेको सुनेर फेरि खुट्ट निस्किन्छ भित्र बसिराखेको पनि हुन्छ त कहिलेकाहीँ त अनि कहिलेकाहीँ बसिराखेको हुन्छ नि अलिकति हामी सेभ द पेट्रोल वेस्टिङ
खाजामा होइन। अब चाहिँ हामी टक्क अहिले यहाँ गर्दाने गर्दाने अरे दोकान आइसक्यौँ। अब जाडो त लास्टै छ है सुन्दै। लास्टै जाडो भइसक्यो है। आज छुट्टी पनि भइसक्यो क्या हो। त्यहाँबाट लागेको रहेछ खासै देख्दैन यहाँदेखि आज चाहिँ होइन। अरू बेला चाहिँ बबा देख्छ क्या होइन। कहाँनिर घुम्न माथिबाट हेर्ने यतापट्टि अहिले चाहिँ हामी टप होइन सोधमा आइदिइसक्यौँ। कहाँनिर भन्ने एकछिनको लागि अहिलेको लागि चाहिँ ड्याङ लगाएछ। गाई चाहिँ म होइन टक्क बजार बिचमा आइसकेको छु होइन। त्यो यहाँ चाहिँ पुरा बाजा गाजा बज्दैछ क्या। हेरिदिउँ न त एकचोटि होइन। हाम्रो पुरा होइन यहाँनिर बाजा गाजा बज्दैछ होइन। बेर हुँदो रहेछ नि त। अरे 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 त्यो होइन। फाइनली गाई चल्छु म टक्क होइन पैसा सैसा झिक्यो अरे अनि निस्केँ। अनि त्यहाँ ब्याङ्कभित्र बनाउनु अलिकति होइन मिल्दैन नि त। त्यही भएर मैले अलिकति डिसिप्लिन भएँ होइन। अनि म चाहिँ अहिले पछाडिबाट निस्केको छु। त्यो अहिलेको लागि चाहिँ ड्याङ ल। फाइनल गाई चाहिँ अहिले चाहिँ हामी टक्कसँगले होइन बजारमा सपिङहरू गऱ्यौँ होइन। पैसा सैसा निकालेर अनि त्यस पछाडि अहिले चाहिँ हामी तल गाउँमा आइदिइरहेको छौँ। अनि हाम्रो सपिङ चाहिँ यता छ क्या यता होइन। जगहरू छ चाउचाउहरू छ राइस कुकरहरू छ होइन। अनि टक्क मैले एउटा हुडी पनि किनेको छु होइन। त्यो चाहिँ अब भरे घरमै गएर अनबक्सिङ हान्नुपर्छ त्यो पनि होइन। त्यो हाम्रो स्वाग चाहिँ यस्तो छ आजको चाहिँ ढ्यान्टाड्याङ के भयो आम्मा चिसोले होइन। कालो मान्छे त झन् कालो नै भइसक्यो गइँदो रहेछ। ऊ त रातो न रातो क्या फेरि गोरो मान्छेहरू चाहिँ त्यो होइन। हल्का यस्तो भ्यू चाहिँ हेरिदिउँ न त होइन। आम्मा यहाँनिर चाहिँ पुरा अस्ति यहाँ हस्पिटल बनाउँदाखेरि यहाँनिर ढुङ्गा निकालेर होइन टक्क यहाँनिर यस्तो डेन्जर भइदिइरहेको छ क्या। यहाँनिर चाहिँ पुरा भिड भइदिइरहेको छ। त्यहाँमाथिको यतामाथि भनेको चाहिँ लभ डाँडा हो। अस्ति हामीले गिटार बजाउँदै त्यो भ्लग बनाएको थियौँ नि त्यो चाहिँ त्यता हो। यस्तो छ है भ्यू चाहिँ होइन। त्यो अहिलेको लागि चाहिँ डाङ डाङ डुङडुङ। आम्मा आज चाहिँ लास्टै जाडो रहेछ क्या रवि बजारमा चाहिँ होइन। अनि त्यहाँनिर जाडोले गरेर मैले भ्लग बनाउने कस्तो मनै लागेन क्या। यता आफू लक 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 कामिरहेको छ अनि कता भ्लग बनाउनु त होइन। अनि त्यही भएर मैले चाहिँ बनाइनँ क्या। लास्टै जाडो रहेछ र साँच्ची होला त्यहाँनिर त 10वटा लुगा खापेर जाउँ जस्तै भयो क्या। अर्कोचोटिदेखि चाहिँ यति जाडो बढेको रहेछ कि यति जाडो। त्यहाँनिर जाडो बढेको भन्दा नि रविमा अलिक चिसै हुन्छ। त्यही भएर लास्टै जाडो भयो मलाई चाहिँ होइन। अनि यता हाम्रो गाउँतिर चाहिँ अलिक तातै छ क्या। ठ्याक्क कहाँ भने माथि रवि बजारदेखि अलिकति मुनि गाउँ मात्रै छिर्नुपर्छ बजारदेखि टक्क तातो हुनु थालिहाल्छ क्या। लास्टै त्यो चाहिँ डाँडामै भएर पनि होला बजार। त्यही भएर जाडो जाडो हुन्छ। अहिले चाहिँ हामी तल गाउँमा आइदिइसकेको छौँ होइन। त्योहरू
केटाहरू त के हो जर्दा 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 मधुहरू बनाइरहेको छ त ढङ्ग म जत्तिकै चाहिँ होइन हौ अलिक केटाहरू घरिघरि गन्दै हुन्छ नि त कहिलेकाहीँ ननुहाउँदाखेरि काखी गनाउनेहरू काखी गनाउनेमा चाहिँ को पर्नुहुन्छ गाइस तपाईँहरू पर्नुहुन्छ कमेन्ट हालिदिनु होला गनाउँछ भनेर त कसले भन्छ होइन आफ्नो त्यस्तो चिजहरू गाइसको यहीँ र अलिक पछि छोड्नु त्यहाँ बोलाएर छोडिदिइराख्नु न त ल यो राइस कुकर चाहिँ यहाँनिर छोडिदिइराख्नु पर्ने छ दिदीको सामान हो नि त दुर्गा दिदीको त्यो भएर यहाँनिर मान्छे सान्छे बोलाएर छोडिदिइराख्नु होइन त्यही हो जाउ त लु पुऱ्याएर जाऊ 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 के भयो चिसो यहीँदेखि बोलाउ न कञ्चन भन न किङ किङ गर्दा हुन्छ होइन गाइस म त घरिघरि कराइदिन्छु नि त मान्छे पनि होइन आम्मामा त्यहाँ परनिर चाहिँ त्यहाँनिर होइन कुम्भकर्ण हिमाल देख्थ्यो त्यहाँनिर चाहिँ उसै रातो खालको लागिरहेको छ क्या रातो खालको भन्दा नि घाम माथिदेखि यस्तो घाम त्यहाँ परेर रातो देखेको होइन अनि त्यहाँ परतिर चाहिँ जुरीथुम्की मन्दिरहरू पनि छ क्या फैतालामा त्यहाँ पनि कुनै दिन हामी जान्छौँ भ्लग बनाउनु होइन त्यही हो है कञ्चन हाई हान्देऊ अनि युट्युब च्यानल बनाएको होइन भ्लग मात्रै बनाएको अब भरे तिमी पनि निस्किन्छौ हेर ढ्याङ्टाड्याङ गरेर युट्युब च्यानल बनाउनु हुँदैछ कि क्या हो अरे क्या भ्लग चाहिँ बनाएको हो होइन के छैन कहिलेकाहीँ टङ स्लिप हुन्छ नि त चाहिँ बसिरहेको रहेछ होइन यहाँनिर बाँस काट्नेहरू चाहिँ अघि मलाई कस्तो बाटै छोडेन क्या योहरूले किन भन्नु उहाँहरूले अलिकति रेस्पेक्ट गरिदिउँ न त होइन सबैको हेलो भाइ के गरेछु त्यतिकै आइ हानिदेऊ न त आज भ्लग बनाउँदैछु भ्लग बनाइरहेको छु आइ हानिदेऊ न त अरे केही नभन्ने एकचोटि नाचिदेऊ न त ऱ्याप हानिदेऊ न त ऱ्याप पनि नहान्ने गीत गाइदेऊ न त एउटा सायरी हानिदेऊ न त त्यो पनि नहान्ने त्यसो भए म गएको ल ल बाई बाई चाहिँ हानिदेऊ न त बाई बाई पनि नहान्ने बाई बाई चाहिँ हानिदेऊ न त बाई बाई भनेर ल गएको ल राम्रोसँग चलाएर ल त्यही हो होइन भाइको टक्क होइन गएको रहेछ न्युट्रल लागेर ओह्रामा फेरि खुल्लुलु ब्याग गइन्छ है रेकर्ड हुँदैछ कहिलेकाहीँ त ब्याट्री लो स्टोरेज फुल भनेर भएकै हुँदैन क्या त्यही भएर अलिकति होइन चाहिँ हान्छ कि पछि हामी घर आइपुग्न आँटिसक्यौँ होइन मेरो घर चाहिँ यहीँ पर्तिर हो जाडोले चाहिँ होइन फुल चाहिँ होइन दामी खुसिरहेको छ अरू त के भन्नु बाइक त कचाइ गर्दैछ ल सस्पेन्सरहरू फेरि लगाइदिइरहेको छ क्या त्यही भएर यो कराएको हो होइन स्प्रिङ कराएको जस्तो क्या कच्चा गर्दैछ स्प्रिङै हो यो कराउनु चाहिँ कराएको तर यो सस्पेन्सर गएको कारणले गर्दा अलिकति यो घच्चा कराएको क्या अलिकति सकपतिर धुलो मुलो हिलोहरू लाग्दाखेरि पनि मतलब त्यहाँभित्रको त्यो लुचुक गर्नेमा त्यस्तो हुँदो रहेछ त्यो अब यहाँ
ल्यान्डमा टक्क यहाँनिर गाडी राख्छु क्या यहाँ भित्तामा सेपेर त्यही भएर यहाँनिर टक्क यस्तो राखिदिनु भयो भयो एकछिन गर न त्यही हो जहिले म यहाँनिर राख्छु गाडी त्यही भएर मैले यहाँ राखेको होइन ह्यान्डल लक पनि लगाइदिउँ न त कहाँ पुगेर हामी बजारसम्म बाजे तपाईँ चाहिँ कहाँसम्म पुगेर आउनुभयो हजुर रवि के किन्न जानुभएको थियो नानी खुट्टा खुट्टा हजुर ए खुट्टा सजाउनु भएको होइन जुत्ता चाहिने ए जुत्ता किन्नु जानुभएको थियो हजुर हजुर खुट्टा पनि सजाउनै पर्यो फाइनल गाई चल चाहिँ म होइन टक्कसँग त्यहाँ गाडी साइड राखिवरी म यहाँ घर आइदिइसकेँ अनि त्यस पछाडि त्यहाँनिर सामानहरू पनि राखिसकेँ अनि अब म घाँस काट्नु जानुपर्ने अहिले कति 5 बज्न आँटिसक्यो अहिले घाँस काटेन भने आमाले फेरि ठोकिदिन्छ गोली होइन त्यो हाम्रो अभिधान सरले घाँस ल्याइदिइसक्यो होइन अहिले मलाई कसो भन्नुहुन्छ थाहा छ हाम्रो मम्मीले अभिधानले चाहिँ घाँस काटिसक्यो त्यसले काम गरिसक्यो यसले चाहिँ गर्दैन भन्दै योसँग तुलना गर्छ क्या जहिले मलाई होइन आमा भ्लग बनाउँदा त यो पनि लजाएर हिँड्दो रहेछ गाइज घुसुक घुसुक हिँड्दैछ है ओ यता आएर आमा फेरि मैले थर्काएको चाहिँ होइन यसलाई जहिले योसँग कम्पेयर गर्छ क्या मलाई यहाँ अभिधानले कति बारी घाँस काटिसक्यो राति राति गएर घाँस काटिसक्यो दाउरा ल्याइसक्यो भन्दै मलाई त्यसो भन्नुहुन्छ क्या गएको के नहेरिदिने यता भ्लगतिर भ्लगमा नहेरिदिने ए हेर्दैछ अनि के लजाको जस्तो गर्दै घुसुक घुसुक हिँड्दै जान्छ जस्तो हो अनि स्लो मोसनमा थोत्रे त्यस्तो दामी दामी ज्याकेट यस्तो होइन म हिपहप ज्याकेटहरू छ हर्लङ हर्लङ अनि हङकङै सर्टहरू लगाएको छ अहिले भर्खर आइपुगेको रवि बजार गएको थिएँ नि त मलाई सोध्दै थिएन मम्मीले ए ल ल ल के हान्दै मेरो भ्लगलाई केही हान्दै एकछिन ल केही हान्दै मेरो भ्लगलाई के हान्नु एक दुई शब्द राख्न के छैन ए जति भनिसकेको छु अगाडि अगाडि नै ल त्यसो भए बाई बाई चाहिँ हान्दैन त टाटा गएछ अरे ल टाटा अहिलेको लागि चाहिँ म पनि ड्याङ फाइनल गाई चल चाहिँ म टक्कसँगले होइन लुगासुगा चेन्ज गरेर यहाँनिर घाँस काट्नु पनि आइदिइसक्यो होइन आज चाहिँ ढिलो भइसक्यो नि त किन भुइँ घाँस काट्नु भनेर म अमिसो घाँसै पड्काइदिनु भनेर आइदिइसक्यो होइन तातो टोपी लाएर अनि यहाँ कच्चा पन्जा चाहिँ मेरो यस्तो थोत्रै भइसकेको छ होइन अर्को किन्ने बेला भइसकेको छ होइन त्यो अब म घाँस काट्छु अनि त्यस पछाडि जान्छु होइन अहिलेको लागि चाहिँ आजको ब्लग भनेको चाहिँ यति नै हो होइन अनि त्यो हुडी मैले देखाउँछु भनिरहेको थिएँ तपाईँहरूलाई कस्तो खालको किने भनेर होइन त्यो चाहिँ अब आज अलिकति मसँग टाइम छैन होइन अनि त्यो आजको ब्लग भनेको यति नै हो होइन थ्याङ्क यू फर वाचिङ डोन्ट फर टु लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब यति भन्दै आजको लागि बाई बाई अर्को ब्लगमा भेट्नुपर्छ अहिलेको लागि छिक छिक छिक